नमस्कार, म विप्लव खड्का। दर्शक महानुभावहरू, आज मैले हजुरहरूकै लागि नयाँ गोप्य कुरा पत्ता लगाएको छु। सामाजिक सञ्जालमा निकै भाइरल भएका विनोदको हुन् त मैले हजुरहरूकै लागि एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको छु। आउनुहोस् दर्शक महानुभावहरू, म तपाईँलाई विनोदसँग भेटाउन लाँदैछु। हेर्नुहोस्, हामी यो पहाड चढ्दैछु। मैले विनोद निकै नै पहाड माथि बस्दा रहेछन्। मैले खोज गरेर पत्ता लगाएको हजुरहरूकै लागि। हेर्नुहोस् कति उचाइ छ यहाँ। दर्शक महानुभावहरू, आउनुहोस्, हामी विनोद ध्यान गरेर बसिरहेको ठाउँमा प्रवेश गर्दैछौँ। हेर्नुहोस्, जनताले चाहेको एकै दिनमा सबै केटीको मनमा बस्न सफल, सबै केटाहरूको ब्रेकअप गराउन सफल विनोदको हुन् त। आउनुहोस् जनताहरू, हेरौँ आज। हेर्नुहोस्, यस्तो जाडोमा कसरी नाङ्गै ध्यान गरेर बसिराख्नु भएको छ तपाईँहरूको प्रिय विनोद। विनोदजी, म एउटा फेमस युट्युबर हो हाम्रो नेपालको। तपाईँ आज दर्शकहरूलाई भनिदिनुहोस्, आफ्नो परिचय दिनुहोस् पहिला। नमस्कार, हामी विनोद थारू। यसैले त हामीलाई छोडी गए पारू, त्यसैले मैले सुरु गरेँ खान दारू। नेपाली नभएन नि, पैसा दिनु न भारू। अनि विनोदजी, तपाईँको नाम विनोदजी कसरी रहन गयो? हामी सानोमा नुहुँदै थियो, केटाहरूले नुहुँदै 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 भनेको हाम्रो नाम विनोद भयो। अनि विनोदजी, तपाईँलाई यो भाइरल हुँदा चाहिँ कस्तो लागिरहेको छ? त्यही भाइ भनेर त हामीलाई पारूले छडे भयो। हामीलाई पारू दे, हामीलाई पारू चाहियो, पारू दे। भयो विनोदजी, भयो, अब तपाईँ स्ट्रङ हुनुपर्छ। विनोदजी, अनि तपाईँ भाइरल चाहिँ कसरी हुनुभयो? पारू खेल्न गयो फिल्म, तान्दै थिएँ म चिलिम, त्यो रातो रातो बट्टमा हामी भिडियो हेरेर त्यो पारूको कमेन्ट गएको छ गएको छ गएको छ। हामीलाई लाग्यो फारम भर्ने भयो। हामीले एकचोटि विनोद लेखो, दुईचोटि विनोद लेखो, बहुत ठन लाग्यो, फेरि हामीले विनोद विनोद लेखो। दर्शक महानुभावहरू, हजुरहरूले थाहा पाउनु होला विनोद कसरी भाइरल भएका रहेछन् त। हो, यसरी नै भाइरल भएका रहेछन्। हो, नेपालमा नेपालले चान्स पायो भने गर्छ भनेर आज विनोदले देखाएका छन्। आज संसारभर हिट भएका छन्। तपाईँहरूले पनि यसरी नै भाइरल हुन नयाँ नियम अथवा नयाँ उपाय सिक्नु भएको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अनि त्यो बोतल ती छ त विनोदजी, दारूको कुरा छोडिदिउँ विनोदजी। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त यत्रो दर्शकहरूको माझ? हामीले दुई कक्षमा पढेको थियो, रामले भात खान्थ्यो व्याकरणमा, त्यो राम पनि नेपाली हो, बुद्ध पनि नेपाली हो, हामी विनोद थार पनि नेपाली हो, हामीलाई बहुत गर्व छ। दर्शक महानुभावहरू, तपाईँहरूले विनोदको बारेमा डिटेलमा बुझिराख्नु होला। अरू खबर पनि म विनोदको बारेमा तपाईँहरूमा ल्याउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिराख्नु होला दर्शक महानुभावहरू, धन्यवाद। दाई, यत्रो काम गरेको विनोदको पैसा दिनु न यार। दाई, तिम्रो एक्टिङ कस्तो थियो, हेरेको थियौ? त्यो